我们还是平的平的那个。 यो आज चाहिँ यो विद्यार्थीहरुलाई यो चाहिँ जुन यो अहिलेको यो चाहिँ जुन कोभिड 19 यो जुन भेरिएन्टहरुको कारणले गर्दाखेरि हुन त अब गभर्नमेन्टले अब भन्नु न अरु एज ग्रुपहरुलाई पनि यो भन्दा अगाडि पनि कार्यक्रमहरु सञ्चालन गरेको हो तर यो चाहिँ अब स्कुल स्कुलहरुमा यो चाहिँ जुन यो चाहिँ यो अहिलेको यो जुन भ्याक्सिनेसन लगाएको छ यसले गर्दाखेरि यो अहिले चाहिँ नयाँ जुन आएको छ ओमिक्रोनदेखि लिएर त्यसलाई चाहिँ अलि रोकथाम गर्नको लागि विद्यार्थीहरूको माझमा जुन यो प्रोग्राम अगाडि सारेको छ त्यसमा यो खास गरेर एक नम्बर काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रभित्र पर्ने स्कुल्सहरूमा जहाँ जहाँ यो भ्याक्सिनेसन दिइरहेको छ कसरी चाहिँ भइरहेको छ भनेर चाहिँ यसो हेर्नुको लागि चाहिँ म चाहिँ आएको हो अब्जर्भेसनको लागि यही हो कुरा व्यवस्थापन कस्तो पाउनुभयो के निर्देशन दिनुभयो अब व्यवस्थापनमा अब त्यही हो अब मास्क लगाएकोदेखि लिएर अब चाहिँ अलिकति अब विभिन्न यहाँ त मैले चाहिँ राम्रो चाहिँ देखेँ अरू ठाउँमा चाहिँ अलिकति भिडभाड भएको पनि छ त्यसमा अलि डिस्टेन्सिङ राखेर सबैले चाहिँ यो जुन मास्कको चाहिँ अनिवार्यतालाई चाहिँ जोड दियो भने चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ विद्यार्थीहरूको प्रतिक्रिया के पाउनुभयो विद्यार्थीहरूको तिनीहरू खुसी नै भएको मैले चाहिँ पाएको छु अब यो त फर द फर्स्ट टाइम भइरहेको भयो होइन त्यो कारणले गर्दाखेरि तिनीहरू चाहिँ पुरा अहिले चाहिँ भ्याक्सिन यो चाहिँ जुन भनौँ न यो चाहिँ बिदा पनि सुरु भए तापनि स्कुल स्कुलहरूमा आएर विद्यार्थीहरूको चाहिँ यो चाहिँ राम्रै उल्लेखनीय उपस्थितिबाट चाहिँ यो भ्याक्सिनेसन चाहिँ चाहिन्छ भन्ने कुरामा चाहिँ यो विद्यार्थीहरूको जुन उपस्थितिको सङ्ख्याले चाहिँ जनाउँदछ भ्याक्सिन लगाइसकेको विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ
होइन यसमा चाहिँ अब भ्याक्सिनेसन लगाइसकेको विद्यार्थीहरूलाई खास गरेर यो जुन भनौँ न आफ्नो चाहिँ यो चाहिँ भित्र चाहिँ जुन क्षमता यो चाहिँ भनौँ न यो भेरिएन्टसँग चाहिँ लड्नुको लागि क्षमता त यसले डेभलप गर्छ तर अब यो भ्याक्सिनेसन लगाइसकेको कारणले गर्दाखेरि मास्कै लाउनु पर्दैन यो चाहिँ के छ भन्दाखेरि साबुन पानीले चाहिँ हात चाहिँ धुनै पर्दैन भन्ने चाहिँ होइन यसले लाउँदाखेरि प्लस चाहिँ के हो भन्दाखेरि यो हेल्थ प्रोटोकल स्वास्थ्यको चाहिँ जुन प्रोटोकल छ त्यो प्रोटोकललाई मेन्टेन गरेर मास्क चाहिँ अनिवार्य लाउने त्यसपछि आएर चाहिँ यो चाहिँ जुन घर पुगिसकेपछि साबुन पानीले हात धुने र बाहिरतिर पनि अब यो चाहिँ भनौँ न यताउता डुल्दाखेरि पनि यो चाहिँ सेनिटाइजर पनि युज गरेर यो मास्कलाई चाहिँ एकदम कम्पलसरी रूपमा चाहिँ राख्नुपर्छ भन्ने निश्चित Thank you.